नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। भूकम्पबाट पीडित भएका मानिसहरूको आर्तनाद अहिले पनि जारी नै रहेको छ। उनीहरू अहिले पनि हामीले राहत पाएनौँ, पहिलो किस्ता पनि पाएनौँ भनेर अहिले पनि भनि नै रहेका छन्। भूकम्प पीडितहरूको यस्तो रोदन चलिरहँदाखेरि केन्द्रमा चाहिँ त्यसका प्रमुखलाई फेरबदल गरिएको छ र फेरबदलबाट अब छिट्टै नयाँ ढङ्गको कार्यसूची आउने र त्यो एकदमै आक्रामक ढङ्गको हुने कुरा सार्वजनिक भएको छ। केन्द्रीय तहमा भूकम्प पुनर्निर्माण प्राधिकरणका प्रमुख बदलिएको छ, तर पुनर्निर्माण प्राधिकरणको प्रमुख बदलिँदैमा मात्रै यसको काम गर्ने शैली र स्वरूपमा पनि बदलाव आउँछ कि यो केवल राजनीतिक तुष्टिकरणको एउटा अङ्ग मात्रै हो, यो केही प्रश्न उब्जिएको छ। धेरै राजनीतिसँग जोडिएका मानिसहरू यो तुष्टिकरण हो भनिरहेका छन्, तर जो भूकम्प प्रभावित छन्, पीडित छन्, उनीहरू चाहिँ यसमाथि प्रश्न गरिरहेका छन्। हामीले अघिल्लो कालखण्डमा 2 बर्खा बितायौँ, 2 हिउँद पनि बितायौँ, तर हामी र हाम्रो अवस्थामा कुनै फेरबदल आएन भनेर भूकम्प पीडितहरू गुनासो गरेका थिए। यो गुनासो गरिरहँदाखेरि पहिलो किस्तासम्म पनि बाँड्न नसकेको दुःखद अवस्था अहिले हाम्रा सामुन्ने रहेको थियो। जब यही काममा सरकारले सन्तोष गर्ने ठाउँ प्राप्त गर्न सकेन, त्यसपछि उसले भूकम्प पछि पुनर्निर्माणको लागि गठन गरिएको त्यसका प्रमुखलाई नै फेरिदियो। यो फेरिसकेपछि यहाँनिर राजनीतिक प्रभाव अब कति रहन्छ? एउटा प्रमुख फेरिने बित्तिकै यसको काममा गुणात्मक फड्को आउँछ त? गुणात्मक फड्को आउनको लागि यसको नेतृत्व एउटा मात्रैले साह्रै धेरै प्रभाव पार्छ होला त? आज मूलतः यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ नयाँ प्रमुख भूकम्प पछिको पुनर्निर्माणको लागि प्राधिकरणले प्राप्त गरेको छ र त्यो प्राधिकरणको प्रमुख बदलिसकेपछि अब आम मानिसले र ती भूकम्प पीडितहरूले चाहिँ के त्यस्तो फरकपन महसुस गर्नेछन् त? उनीहरूलाई महसुस गर्ने एउटा पाटो छ, अनि स्वयं पुनर्निर्माण प्राधिकरणकै प्रमुखको चाहिँ सामुन्नेमा चुनौतीहरू के रहेका छन् त? सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ। केही चुनौतीलाई स्वीकार गरेर अहिले विशेष गरी जतिसक्दो चाँडै काम गर्न सकिन्छ, समन्वय गर्न सकिन्छ र अहिलेको परिस्थितिमा काम गर्न सक्छु भन्ने अब चुनौती बोकेर नै आएको हो। त्यसकारणले मेरो उद्देश्य भनेको भरसक धेरै जनताहरूलाई चाँडोभन्दा चाँडो घर बनाउने माहौल सिर्जना गरौँ भन्ने लागेको हो। दोस्रो पटक आएको भन्दा त पहिलो त मेरो त 2 हप्ता मात्रै थियो। अब मेरो अहिले चाहिँ 2-4 कुरा चाहिँ बहुत महत्त्वपूर्ण छन्। एउटा त मान्छेलाई पहिलो किस्ता दोस्रो किस्ता चाँडै पुर्याउनु पर्यो, मान्छेका गुनासाहरू चाँडै सम्बोधन गर्नु पर्यो, गाउँ गाउँमा तालिम सञ्चालन गर्ने, किन तालिम नभइकन चाहिँ घर बनाउने मान्छेहरू गाउँमा हुन्नन्। अनि विशेष गरी अहिले जुन हाम्रो इन्जिनियरिङका र ओभरसियरका विद्यार्थीहरूलाई त्यहाँ पठाउने भन्ने एउटा अभियान छ, त्यसलाई पनि सफल बनाएर गाउँलेहरूलाई घर बनाउन सिकाउनु पर्यो, गाउँलेहरूलाई मोटिभेट गर्नु पर्यो, जनचेतना दिनु पर्यो। त्यो भयो भने अहिले हाम्रो तुरुन्तैको आवश्यकता भनेको बहुसङ्ख्यक जनतालाई छानामुनि ल्याउने हो। त्यो उद्देश्य प्राप्ति गर्न लागि सबै किसिमका कार्यहरू गर्नु म अगाडि लागिरहेको छु। मैले भने बहुसङ्ख्यक भनेको छौँ हामीले, सबैलाई नल्याउन सकिएला, किनभने केही जस्तै गुठीको विवाद होला, कतै अंशबन्डाको विवाद होला, त्यसमा त विवाद केही न केही रहिरहेको छ। तर सबै विवाद नभएका ठाउँमा हाम्रो गतिविधिले गर्दा सहयोग हुने ठाउँमा चाहिँ बहुसङ्ख्यक जनतालाई कम्तीमा पनि बर्खाभन्दा अगाडि छानामुनि ल्याउन सकिन्छ कि भनेर त्यही सकिनुपर्छ भन्ने उद्देश्य लिएर म लागेको छु। र मेरो टिम पनि लागेको छ, म मात्र एक्लै होइन। अर्थ मन्त्रालयलाई रिक्वेस्ट गर्यौँ कि पहिलो किस्तामा पाउने रकम जिल्लामै लगेर राखिदिउँ,
किनभने पहिलो किस्ताको उहाँहरूले निवेदन दिनुहुन्छ, जिल्ला स्तरमा छानबिन हुन्छ अनि तुरुन्तै पैसा दिन सक्यो नि। यताबाट हामीले पैसा पठाउने र उहाँहरूले माग गर्ने बिच चाहिँ ग्याप नरहोस् भनेर त्यसरी हामीले काम गरेका छौँ। र दोस्रो किस्ताको पनि पैसा लगेर जीविसमै राखिदियो भने उहाँहरूले माग गर्दै गर्दा यताबाट पैसा जाने क्रम ठ्याक्कै मिल्छ। त्यसमा पनि एक दिन पनि ढिलाइ नहोस्। अबका गतिविधिहरू एक दिन पनि कहीँ पनि ढिलो नहोस् भन्ने हिसाबले अगाडि बढेका छौँ। भूकम्प पुनर्निर्माण प्राधिकरणको प्रमुखको सामुन्नेमा थुप्रै चुनौतीहरू रहेका छन्। चुनौतीको चाङ नै रहेको छ भन्दा पनि फरक नपर्ला। चुनौतीको चाङ मध्येको सबैभन्दा ठुलो चाङ हो कि पहिलो किस्ता पनि जसको घर भत्किएको थियो ती मानिसले पाउन सकेका थिएनन्। जो मानिसहरू घरवासविहीन भएका थिए तिनीहरू अहिले पनि टिनको र पालको छाना मुनि यो चिसोमा बस्नु परिरहेको छ। यो आजको तीतो यथार्थ हो। ती मानिसले पुनर्निर्माण प्राधिकरणको प्रमुख बदलिएको कुराको महसुस गर्नुपर्नेछ। उनको कामबाट सबैभन्दा ठुलो चुनौती नै त्यही हो। यसैमा उनले यदि सफलता हासिल गरे भनेदेखि पुनर्निर्माण प्राधिकरणका प्रमुखले सफलता हासिल गरे भनेर जस पाउनेछन् र उनीमाथि शाबासी दिनेहरूको सङ्ख्या बढ्नेछ। त्यसको लागि पुनर्निर्माण प्राधिकरणका प्रमुख भन्दैछन् कि अब बर्खाभन्दा अगाडि जो मानिसको घरवास छैन, जो मानिस खुल्ला छत मुनि बस्न बाध्य रहेका छन् तिनले छत पाउनेछन्। म त्यसरी काम गर्छु भनेर उनको कामको लागि परख गर्नुपर्नेछ, कुर्नुपर्नेछ र त्यो कुरिसकेपछि परिणाम कस्तो आउनेछ त्यसको आधारमा नै मूल्याङ्कन हुनेछ, समीक्षा हुनेछ। त्यसको आधारमा नै अर्थात् गुण र दोषको आधारमा नै पुनर्निर्माण प्राधिकरणका प्रमुखको मूल्याङ्कन हुनेछ। यता पीडितहरूको गुनासो चाहिँ उही छ, अहिले पनि उही गुनासो, हिजो पनि उही गुनासो। अर्थात् चुनौतीको चाङ जसरी पुनर्निर्माण प्राधिकरणको प्रमुखको टेबलमा चुलिएको छ त्यो कुरा चुलिनुमा एउटा भूकम्प प्रभावितहरू हुन्। ती मानिसहरू अहिले पनि त्यसै गरी आँखा उठाएर सिंहदरबारतर्फ हेरिरहेका छन् र उनीहरू पुनर्निर्माण प्राधिकरणले काम कसरी गर्दछ भनेर कुरेर बसिरहेका छन्। यो हिउँदमा मानिसको अर्थात् जसको घरवास गुमेको छ ती मानिसको अधिकतम आकाङ्क्षा के हुन्छ? साधारण प्रश्नको उत्तर पनि बडा साधारण नै छ, तर भनिन्छ कि कुनै पनि साधारण प्रश्नको उत्तर बडा जटिल र कठिन हुन्छ भनेर। तर जटिल र कठिन नै भए पनि यसको उत्तर चाहिँ सरल छ। अर्थात् अहिले यो चिसोमा बसिरहेका भूकम्प पीडितहरूको आशा छानो कहिले पाइएला भन्ने नै हो। त्यतिले मात्रै चाहिँ पुग्दैन उनीहरूको। छानापछि उनीहरूको आर्थिक उपार्जन गर्ने बाटो कसरी बन्द छ भनेर पनि बाटो देखाइदिनु परेछ, त्यसतर्फ लगाइदिनु परेछ। तर अहिले चाहिँ छानै पनि पाइएन, अवस्था उस्तै छ भनेर भूकम्प पीडितहरू गुनासो गरिरहेका छन्। भत्केका घरहरू निर्माणको लागि जुन राज्यले चाहिँ दिने भनेको 50,000 रुपियाँ दाम त्यो छुट पनि पाएका छैनौँ। मठ मन्दिर विद्यालयहरू भत्केका ती पनि पुनर्निर्माण गर्न सकिरहेको अवस्था छैन। हामीले राज्यबाट चाहिँ कुनै त्यस्तो खालको आशा लाग्दो सहयोग पाएका छैनौँ। प्राधिकरण गठन भएको 1 वर्ष हुँदाखेरि प्राधिकरणहरूले पठाएका इन्जिनियरहरू कहाँ छन् के छन् त्यो पनि हामीले जानकारी पाएका छैनौँ। र हामीलाई दिने भनेको जुन तपाईको ऋण सहयोग थियो त्यसको पनि कहाँ के भइराखेको छ हामीलाई जानकारी छैन। छुटफुटहरूको चाहिँ रकम आउँछ हुन्छ पाइन्छ भनिराखेको थियो त्यो पनि हामी कहाँ के भइराखेको छ हामीले जानकारी पाएका छैनौँ। आज यति लामो समय पुनः प्राधिकरण गठन भइसकेको हुँदा पनि हामीले त्यस्तो आशा लाग्दो खालको कुनै जानकारी पाएका छैनौँ। जाडो त भइहाल्छ नि, अब जस्ताको छानो यस्तो अब गाह्रो पनि जस्ताको होइन, अनि शीत पर्छ, भित्रपट्टि शीत आउँछ, जाडो त भइहाल्छ नि, गाह्रो छ। गाह्रो अनिखेर पैसा त अब बाँड्या छैन, अब पैसा त आइसक्यो भन्छ बाँड्या छैन, खोइ हामीहरूलाई आइपुगेको छैन पैसा। यस्तो जाडोमा त गाह्रो भइहाल्छ नि, कहाँ जानु होइन, जान दुःख सुख गरेर पनि बस्नु पर्यो कि
पानी त अब बिहान त जम्मै शीत गर्छिन्छ अहिले पानी चिन्छ दुःख सुख गरेर बस्यो त्यस्तै हो छाड्नु छ शीत चुइन्छ एकदम गाह्रो छ ठन्डी कति चाहिँ रुगाखोकीले हैरान पारिसकेको छ सरकारले 50,000 रुपियाँ दाम दिएछ त्यसले एउटा केही काम बन्दैन केही गर्नै सकिँदैन त्यसले समस्या त धेरै ठुलो समस्या छ कतिसम्म सरकारले हेर्ने हो त्यो त सरकारकै कुरा हो अब हामीलाई चाहिँ नि त्यही गर्न चाहिँ सक्ने सामर्थ्य छैन यसमा एकदम कम छ खान परेको लाउन परेको घर खेतीको आय त छैन थोरै छ 6 महिनाले खान पुग्दैन अनि कुन पैसाले हामीले घर बनाएर बस्ने न्यानो हिसाबले त्यो हुनाले समस्या छ मेरो किस्ता दिनी भनेको छ देशैन सर घर ऋण गरेर बनाइयो है समस्या छ हैन अब कहाँबाट दिने हो कसले दिने हो कसरी दिने हो यो केही पनि थाहा भएन अनि साह्रै समस्या परेका छौँ कसरी भने सारा शीतलहर चुइएको छ अब सरकारले 50,000 दिएको छ त्यसले हामीले कुनै काम गर्न सकेनौँ जनता तपाईँको चाहिँ अब 1000 घटीमा कोही उभिँदैन हामीले त्यो समस्याले त्यो काम केही सुरु गर्न सकेका छैन अलिअलि कोही आर्थिक हुनेले यसो चाहिँ माटा खोपरा बनाउन सुरु गरे मात्रै हो तर आधी जसो जनताहरूलाई चाहिँ बेचल्नी छ जम्मै बच्चाहरूको ठुलाहरूको साना बुढाबुढीहरू जम्मै आँखामा कचडा बगाएर समस्या शीत चुएर बिहाला त्यो भएर छ हामी त त्यो 50,000ले त हाम्रो त घरेर खाएर पनि पिया छैन हामीलाई त अब अहिले समस्या भन्ने कुरो त्यत्रो आइरहेछ त्यो शीतले घर बच्चाहरूलाई चाहिँ त्यही समस्या भएर चाहिँ बाख्रा पाठा त्यो जम्मै मर्ने शीतले नै हो चिसै छ नि तप शीत रातभरि बच्चा रोइरहन्छन् सानो बच्चा छ रुन्छन् 20 महिना भइसक्यो घर बनाएर बस्न सकिएन अनि यो है के हो स्वास्थ्य हुने है घुँडा दुखेर उठ्न बस्न नहुने समस्या चिसैले भन्छन् सबैजना हो के यो छाना हुने बस्यो चिसो मात्रै हुन्छ हेर्नुहोस् अब यो बनाऊ अब के गिटी बाल्दै पाइ भूकम्प पीडितहरूको यो गुनासो नाजायज गुनासो होइन यदि सरकारले हामी छाना पनि दिन्छौँ नाना पनि दिन्छौँ भनेर त्यसरी प्रतिज्ञा नगरेको भए सायद मानिसहरूले दुःख जिलो गरेर जसरी भए पनि आफ्नो जीवन गुजारा गर्ने थिए तर सरकारले भन्यो कि हामी सहयोग गर्छौँ भनेर सहयोग गर्छौँ भनेको सरकारले वर्षौँसम्म पनि सरकार सहयोग नगर्नेपछि ती मानिसहरूको मनमा चोट पर्नु स्वाभाविक नै हो उनीहरू आशा पनि गरेर बसेका छन् र हातमा केही पाइ पनि रहेका छैनन् यो दुःखद अवस्था र यस्तो दुविधामा यो दो बाटोमा भूकम्प पीडितहरू छन् अब उनीहरूले न्याय पाउने कहिले राहत पाउने कहिले र कसरी यसको उत्तर उनीहरूलाई चाहिएको छ र उत्तर के हुनेछ त्यो कुरा हामी लिएर एकछिनपछि आउनेछ अहिले ब्रेकको लागि रोकिन्छौँ ब्रेकपछि यहाँलाई पुनः स्वागत छ हामी करेन्ट न्युजमा छौँ करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ भूकम्प पीडितहरूलाई अब कति तीव्र गतिमा राहत दिइनेछ त तिनीहरूको अवस्था अब कहिलेबाट सुध्रिएको महसुस हुनेछ त उनीहरूलाई छाना चाहिएको छ त्यसपछि आर्थिक उपार्जनको लागि बाटो पनि देखाइदिनु पर्नेछ अर्थात् त्यो ठाउँ पनि उपलब्ध गराइदिनु पर्नेछ नत्र पुनर्निर्माणसँग जोडिएको यो बाटो अधुरै रहनेछ घर मात्रै बनाइदिएर मात्रै पनि हुने छैन त्यसको लागि थेग्ने आर्थिक उपार्जनको बाटो पनि देखाइदिनु पर्नेछ त्यो सिर्जना पनि गरिदिनु पर्नेछ यो पनि पुनर्निर्माणसँगै जोडिएको विषय हो पुनर्निर्माणसँग जोडिएको यो विषयको बारेमा सायद कमै मात्रै बहस भइरहेको छ र यो बहस नहुनुको पछाडि अति राजनीतिकरणले काम गरेको छ भनेर मानिसहरू मान्दछन् र
ठान्दछन् पनि। जनप्रतिनिधिहरू यही कुरालाई लिएर अघि बढिरहेका छन्। उनीहरू भन्दैछन् कि भूकम्प पीडितहरूको अवस्था जस्ताको तस्तै छ भनेर। उनीहरूलाई अझै पनि लागेको छ कि त्यसको प्रमुख को रह्यो, को थियो भन्ने कुरा महत्त्वपूर्ण रहेन। भूकम्प पीडितहरूको अवस्थामा बदलाव आयो कि आएन भन्ने कुरा चाहिँ उनीहरूको लागि महत्त्वको विषय हो। अहिले नयाँ प्रमुख आए त के भयो? उनले मुहारमा बदलाव ल्याउन या हँसिलोपन ल्याउनको लागि सक्छन् कि सक्दैनन्, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जनप्रतिनिधि पनि यही कुरालाई निकै महत्त्वका साथ उठाइरहेका छन्। यो चाहिँ वास्तवमा दुःख लाग्दो कुरा छ कि भूकम्प गएको यतिका दिनसम्म हामीले पुनर्निर्माणको गतिविधिलाई जुन ढङ्गले एकदम स्पिडका साथ लानु पर्थ्यो त्यो लान सकेनौँ। केही नीतिगत कुराहरू कमजोरी नै रह्यो। अहिले त अब सरकार नेतृत्व परिवर्तन, प्राधिकरणको नेतृत्व परिवर्तनमा लागिरहेको छ। त्यसले पनि अलिकति अब झन् समस्या पैदा होला। तर जोसुकै आए पनि काम छिटो होस् भन्ने हाम्रो चाहना हो। हामी पोजिटिभ नै छौँ। जो आए पनि काम छिटो होस्, राम्रो होस्। र अलिकति कार्यविधिहरू चाहिँ त्यो ढिला खालको भयो र सरकारी संयन्त्रहरू चलेनन्। जुन ढङ्गले सरकारी संयन्त्रहरू छिटो ढङ्गले चल्नु पर्थ्यो त्यो चल्न सकेन र कार्यविधि पनि हाम्रो ढिलो भयो। जनतालाई मात्रै चाहिँ घरको चाहिँ भूकम्प प्रतिरोधी घरको मापदण्ड पठाएर घर बनाऊ र जनताले पाउने चाहिँ अनुदान पाउँछ भनेर सरकारले ग्यारेन्टी गरिदिएको थियो भने अहिलेसम्म जनताले चाहिँ आधी घर बनाइसक्थे। तर अब यो अनुदान वितरण, किस्ता वितरण अनि त्यो किस्ता पाउँछ कि पाउँदैन भन्ने जनतालाई चाहिँ समस्या, यो सबै कार्यविधिको कारणले यो ढिला हुन गएको छ र पुनर्निर्माण चाहिँ एकदमै स्लो गतिमा गएको छ। त्यस्तो त छौँ जस्तो जनप्रतिनिधिहरूको अहिलेको चाहिँ वास्तवमा भूमिका सुझाव राख्ने ठाउँमा मात्रै छ, उसको कार्यकारी भूमिका रहेन। त्यो भूकम्प चाहिँ पुनर्निर्माणमा जनप्रतिनिधिहरूको कार्यकारी भूमिका रहेन। यदि कार्यकारी भूमिका भएको भने हामी जनप्रतिनिधि त एकजना दुईजना मात्रै हुन्छौँ। एउटा निर्वाचन क्षेत्रमा एकजना छौँ। त्यसो भएको कारणले सिङ्गो जनप्रतिनिधिमूलक संस्था नै छैन। त्यसैले स्थानीय तहको चाहिँ जुन निर्वाचन छिटो गर्न सकेदेखि त्यही जनप्रतिनिधिमूलक संस्था हुन्थ्यो र त्यसले काम गर्न सक्थ्यो होला। र त्यस्तो गर्न नसक्दाखेरि यो चाहिँ एकदमै लेन्दी प्रोसेसमा हामी गयौँ र यो छिटो ढङ्गले अझै पनि सरकारले चाहिँ छिटो ढङ्गले कार्यविधि बनाएर एकमुष्ट चाहिँ तपाईँको अनुदान दिने व्यवस्था गरिदिने र जनतालाई मापदण्ड पठाएर घरको नक्सा होइन भूकम्प प्रतिरोधी घरको मापदण्ड यस्तो हुन्छ है भनेर मापदण्ड पठाएर घर बनाउन दिने हो भने मलाई लाग्छ अब यो जाडो त अब जाने नै भइहाल्यो। सम्भवतः अर्को बर्खासम्म जनताले आधी घर चाहिँ बनाइसक्थ्यो होला। अब यस्तो रह्यो, यो चाहिँ कस्तो भने एउटा अभियान सुरु गरे हो सरकारले, त अभियान गर्ने हो र म जनतालाई पनि के भन्न चाहन्छु भने घर बनाउनुहोस्, अब नपर्खिनुहोस्। किनभने सरकारले दिने अनुदान दिएरै छोड्छ, ढिला होला पाएरै छोड्छ। त्यसो भएको कारणले अब जग हाल्ने कुरामा जनताले पनि ढिलो गर्नुहुन्न। अब पहिलो किस्ता पाइयो, अब दोस्रो किस्ता पाउँछ कि पाउँदैन भनेर पर्खिने होइन। घर बनाउनुहोस्, खुरुखुरु घर बनाउनुहोस् र जुन दिन चाहिँ तपाईँको चाहिँ घर बनाइसकेर भूकम्प प्रतिरोधी घर बनाइसकेर सरकारले चाहिँ अनुदान दिँदैन भन्ने कुरा गर्छ त्यति बेला हो जनप्रतिनिधिले लड्ने। र हामी जसरी पनि लडेर जनताले पाउने अनुदान त दिलाएरै छोड्छौँ नि, तर जनताले पनि घर बनाउने काममा लाग्नु पर्यो। र हो सरकारले कहिलेकाहीँ एउटा अभियान सुरु गर्छ, कहिले केपी ओलीले अहिले प्रचण्डले गर्नु होला के एउटा अभियान, म हेलिकप्टरमा भए पनि पैसा पुर्याउँछु भन्नुभयो हो नि त। त्यसले एउटा अभियान हो, सरकारले जनतामा एउटा उत्साह होस् भनेर चाहिँ एउटा अभियान चलाउँछ। त्यो अभियानको बिचमा जनताले पनि अब आफ्नो काम गर्ने कुरामा चाहिँ अलि छिटो ढङ्गले सुरु गर्नुभयो भने छिटै घर बनाउन सक्थ्यौँ। भूकम्प पीडितहरूको मुहारमा उज्यालो लाउनको लागि मिठो गफ गरेर राम्रा आश्वासन दिएर मात्रै पुग्दैन। त्यसको लागि आश्वासनभन्दा पहिला काम दिनुपर्नेछ। जब काम हुनेछ त्यसपछि राम्रो भए मानिसले यत्तिकै स्याबासी दिन थालेछन्, नराम्रो भए यत्तिकै आलोचना गर्न थालेछन्। काम भइसकेपछि मानिसले भन्नै पर्दैन मैले यो काम गरेको भनेर। हामी कहाँ कुरा धेरै काम थोरै गर्ने चलन र परिपाटी बसेको छ। त्यसैको एउटा नमुना हो भूकम्प
पीडितहरू। जब भूकम्प गएको थियो त्यसपछि एउटा राष्ट्रिय प्रतिबद्धता जस्तै बनेको थियो, चारैतर्फबाट बहस भएको थियो नेपाल हैटी बन्ने कि फरक ढङ्गबाट अघि बढ्ने भनेर। तर 2 बर्खा र 2 हिउँद पछिको अवस्थामा हामी झन्डै हैटीकै अवस्थामा पुगिसकेका छौँ र भूकम्प पीडितहरूको अवस्था निकै कमजोर नाजुक खालको बनिसकेको छ। कसको कारणले, के कारणले, यो एउटा महत्त्वपूर्ण प्रश्न रहेको छ। खर्च गर्ने पैसा पनि छ, अर्थात् पुनर्निर्माणको लागि आर्थिक सहायताको कुरा आश्वासन उत्तिकै आइरहेको छ, सरकारको प्राथमिकतामा पनि परिरहेको छ र यो राष्ट्रिय महत्त्वको विषय पनि हो। तैपनि यो विषय यति लामो लम्बिएर टाङ्गिएर जानुको कारण के हो त? यो केही प्रश्नहरू छ, यसको निदान हुनुपर्नेछ। अल्छी र अलमलाई भएको छ भने कहाँबाट भएको छ, यसको पनि उपचार हुनुपर्नेछ। तर नयाँ प्रमुख आइसकेपछि अब उनलाई यो छुट रहेको छैन, किनभने 2 बर्खा र 2 हिउँद पछि अब कति सहने, कति पर्खने, कति कुर्ने, यो प्रश्नहरू छ र यसको उत्तर उनले छिटै दिनुपर्नेछ। त्यसको लागि नयाँ प्रमुख हुनु नै गर्वको विषय हो, ठुलो विषय हो या भयङ्कर राम्रो विषय हो, वा उनले ल्याउने कार्ययोजनाले आम जनताको मुहारमा हँसिलो ल्याइदिनुको चाहिँ महत्त्वको विषय हो? यो केही महत्त्वपूर्ण सवाल हो। यही सवालमा हामी अब कुराकानी प्रस्तुत गर्दैछौँ र पुनर्निर्माण प्राधिकरणका प्रमुखको फेरि पनि भनाइ हामी यहाँ राख्दैछौँ, जसले अब भूकम्प प्रभावितहरूको लागि काम गर्ने कस्तो कार्ययोजना बनाएका छन् त त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ। प्राधिकरणको एउटा परिकल्पना, प्राधिकरणको स्थापना भएकै के कारणले भने यो समन्वय राम्रोसँग गरोस् र कामहरू फास्ट ट्र्याकमा हुन् भनेर भनेको। त्यो नभएकै कारण यो समस्या आएर छ। हैन, प्राधिकरणले नै समन्वय गर्न सकिन भन्नु त प्राधिकरणकै आवश्यकता छैन भन्ने हो। प्राधिकरणकै आवश्यकता, प्राधिकरणले आफै चाहिँ गएर गैटी र कोदालो लगेर आफै घर बनाउने त होइन। प्राधिकरणले यिनी विभिन्न मन्त्रालयहरूलाई समन्वय गर्ने, कुनै मन्त्रालयले गर्न नसक्ने काम पनि आफै गर्ने पनि हो। तर अब यदि यहाँ बसेर मैले मन्त्रालयहरू समन्वय गर्न सकिनँ अथवा मन्त्रालयले मसित समन्वय गरेनन् भन्न त मिलेन, किनभने न त त्यो प्राधिकरणकै औचित्यमाथि प्रश्न उठ्छ। होइन भने पहिलो चरण चाहिँ छानामुनी ल्याउने नै हो पहिलो आवश्यकता। दोस्रोमा फेरि हामी के गर्छौँ, हाम्रा दोस्रो प्राथमिकता भनेको त्यो पनि त्यसमा पनि प्यारलल रूपमा जानुपर्छ। जस्तै सामाजिक संरचनाहरू, हस्पिटलहरू, विद्यालयहरू, त्यसपछि सरकारी भवनहरू, तिनी पनि त्यस्तै हाम्रो महत्त्वपूर्ण विषय हुन्। त्यसपछि आउँछ हाम्रो धरोहरहरू, सांस्कृतिक धरोहरहरू। त्यसमा केही समय लाग्न सक्छ, किनभने त्यसको मौलिकतामा ह्रास आउन दिनु हुँदैन, त्यसमा हतपतमा पनि गर्नु हुँदैन। मान्छेहरूले यो फलाना बनेन, यो बनेन भनेर हत्ता, बरु त्यसलाई जोगाएर चाहिँ राख्नुपर्छ, नष्ट हुन दिनुहुन्न। त्यसलाई चाहिँ स्थानीय रूपमा हाम्रो मौलिकता नहराउने किसिमले बनाउँदै जानुपर्छ। त्यसपछि अर्को प्रायोरिटी भनेको सुन्दर घरमा बस्ने मान्छेहरूको सुन्दर आम्दानी गराउनेतिर पनि हामी लाग्नुपर्छ। दुर्गम गाउँमा सुन्दर घर बनाएर सुन्दर आम्दानी भएन भने मान्छेहरू त्यहाँ बस्दैनन्, फेरि पनि मान्छेहरू सहरमा अथवा विदेशमा गएर बस्छन्। हामीले थुप्रै देखेका छौँ, थुप्रै गाउँहरू रित्ता भएका छन्। राम्रा घर भए पनि हामीले दिन्छौँ, दुराडाँडामै जानुहोस्, थुप्रै कस्ता कस्ता घरहरू रित्ता। त्यस कारणले राम्रो घर मात्रै भएर हुन्न, राम्रो घरमा बस्ने मान्छेहरूको राम्रो आम्दानी कसरी बनाउन सक्छ त्यो पनि पुनर्निर्माण अन्तर्गत पर्छ। भूकम्प प्रभावितहरूको लागि लामो लम्बेतान योजना बनाएर भएन। यसको लागि 2-3 चरणमा कार्ययोजनाहरू हुनुपर्नेछ। तत्कालको लागि एउटा कार्ययोजना चाहिएको छ, त्यसपछि अलि समय लगाएर गर्ने र त्यसपछि पछिसम्म प्रभाव पर्ने गरी गर्ने 3 चरणका कार्ययोजनाहरू बन्नुपर्नेछ। ती 3 चरणमध्ये हामी कुनै चरणमा पनि प्रवेश गरेका छैनौँ। अहिलेसम्म सबै भूकम्प पीडितहरूले पहिलो किस्ता पनि पाइसकेका छैनन् भनेदेखि हामीले दीर्घकालीन कार्ययोजनाको बारेमा कुरा गर्नु यतिकै बेकारको विषय हुनेछ। त्यति बेला जब भूकम्प गएको थियो र त्यसका केही महिनासम्म पनि हामी कहाँ चर्चा चलेको थियो, हाम्रो धरहरा आफै बनाउँछौँ भनेर। हाम्रा पुरातत्व र ऐतिहासिक महत्त्वका विषयहरू
र ती त्यस्ता ऐतिहासिक स्थलहरू पनि हामी आफै पुनर्निर्माण गर्छौँ, त्यसलाई फेरि जगाउँछौँ भनेर प्रतिबद्धता पनि जनाएका थिए। ती सबै प्रतिबद्धताहरू अहिले फुस्रा साबित भएका छन्। अहिलेसम्म सामान्य स्केच पनि बन्न नसक्नु, ढलेका घरहरू उठ्न नसक्नु र त्यसको लागि अर्को ठोस प्रतिबद्धता राजनीतिक तवरबाट पनि नबन्नु, जनस्तरबाट पनि व्यवस्था हुनु, यी दुवै खालका कमजोरीको कारणले हामीसँग अहिले पनि त्यति बेला भत्किएका घरका भग्नावशेषहरू छन्, कागजमा चाहिँ राम्रा रिपोर्टहरू छन्। यति काम भयो भनेर यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। त्यही भग्नावशेषकै वरिपरि र त्यही धुलो माटोको वरिपरि मात्रै हामीलाई रिङ्गाइरहनेछ, घुमाइरहनेछ। अब अघि बढ्नुपर्नेछ गफले होइन, कामले। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.in मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.in मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरी बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं।